माननीय गृहमन्त्री रवि लामिछानेज्यू नमस्कार। यति बेला म सोच्दैछु तपाईँ अहिले गृहमन्त्री नभएर टेलिभिजन कार्यक्रम प्रस्तोता नै रहिरहनु भएको भए अनि यति बेला गृहमन्त्री अरू कोही भएको भए तपाईँको प्रस्तुति कस्तो हुन्थ्यो होला। सहकारी प्रकरणमा जोडेर देशको गृहमन्त्रीका विषयमा दिनदिनै समाचार आइरहँदा तपाईँ टेलिभिजनको स्क्रिनबाट अझ भनौँ तपाईँले त्यति बेला चलाउने गर्नुभएको कार्यक्रम सिधा कुरा जनतासँगमा तपाईँ कसरी प्रस्तुत हुनुहुन्थ्यो होला यसो सम्झनुहोस् त। तपाईँ टेलिभिजन प्रस्तुता भएका बेला देशको गृहमन्त्रीको यस्तै प्रकरण सार्वजनिक भएको भए मलाई लाग्छ तपाईँले भन्न केही बाँकी राख्नुहुन्न थियो। तपाईँले टेलिभिजनबाट भन्ने शब्द म यहाँबाट भन्न सक्दिनँ किनकि सञ्चार कर्ममा रहिरहँदा तपाईँले सञ्चार कर्मको मर्यादा नाघेर काम गरे पनि त्यो मर्यादा नाग्न हुँदैन भन्ने मलाई लाग्छ। तपाईँले फनफनी घुमेर नाकको डाँडी भाँचिने गरी खुल्ला मञ्चमा फलानालाई हान्न मन छसम्म भन्नुभयो सञ्चार कर्मी रहेका बेला, त्यो पनि टेलिभिजनको स्क्रिनबाट। अहिले तपाईँ सञ्चारकर्मी र अर्को कोही गृहमन्त्री भएको भए तपाईँका शब्द सायद नाकको डाँडीवाला भन्दा फरक हुने थिएनन्। सञ्चारकर्मी रहेका बेला तपाईँको आक्रामकता यति धेरै थियो कि मान्छे कुट्न मात्रै बाँकी राखेर तपाईँले अति अश्लील बाहेकका सबै शब्द बोल्नुभयो। निल नै लागेको पानी पनि घाँटीमै अड्याएर मसँग कुरा गर शैलीमा मान्छेहरूसँग प्रस्तुत हुनुभयो। अहिले गृहमन्त्रीका बारेमा जे जस्ता समाचार र प्रमाण सार्वजनिक भएका छन् मानौ तपाईँको ठाउँमा अर्को कोही गृहमन्त्री र तपाईँ चाहिँ सञ्चारकर्मी भएको भए छातीमा हात राखेर भन्नुहोला के गर्नुहुन्थ्यो तपाईँले। तपाईँको सिधा कुरा जनतासँग कार्यक्रमले ती गृहमन्त्रीलाई पदमा रहिरहन दिन्थ्यो। अहिले तपाईँ जसरी प्रधानमन्त्री र सत्ता सहयात्री अन्य दलको बलियो अँगालोमा रहिरहनु भएको छ यसै गरी ती गृहमन्त्रीलाई यस्तै प्रकरणमा प्रधानमन्त्री प्रचण्ड र एमाले अध्यक्ष केपी ओली लगायतले अँगालो हालिरहेको भए प्रचण्ड र ओलीलाई तपाईँले के भन्नुहुन्थ्यो होला। बालकोटतिर खै के हुने गरी ढुङ्गा बर्साउनु भनेर टेलिभिजनको पर्दाबाट भनेको कुरा केपी ओलीहरूले बिर्सिए पनि सायद तपाईँले बिर्सिनु भएको छैन होला। गृहमन्त्रीज्यू, घाँटीको नसा नै चुडिने गरी रुद्र घन्टी नै खुस्किने गरी कब्जियत नै खलास हुने गरी टेलिभिजनका पर्दाबाट नेताहरूका विषयमा तपाईँले बोलेका कुरा तपाईँले पक्कै बिर्सिनु भएको छैन। तपाईँले बिर्सिनु भएछ भने पनि तपाईँको त्यो रुद्र घन्टीले ती दिन बिर्सिएको छैन। गृहमन्त्रीज्यू, तपाईँले टेलिभिजनबाट सिधा कुरा चलाउँदै गर्दा म सञ्चारकर्मी मात्रै हुँ भन्ने कुरा भुसुक्कै बिर्सिनु भएको थियो। तपाईँलाई आफू कोही बेला प्रहरी जस्तो लाग्थ्यो, कोही बेला न्यायाधीश जस्तो लाग्थ्यो। सोच्नुहोस् त ती दिन टेलिभिजनको पर्दामा रहिरहँदा तपाईँ कतिपटक प्रहरी जस्तै बन्नुभयो, कतिपटक न्यायाधीश जस्तै बन्नुभयो, तपाईँले कैयन पटक कैयन विषयमा त दोषी नै होस् भनेर धेरैलाई दोषी करार गर्नुभयो। तपाईँ टेलिभिजनमा रहे पनि विशुद्ध सञ्चारकर्मी कहिल्यै हुनु भएन। प्रहरी न्यायाधीश सबै तपाईँ आफै बन्न खोज्नुभयो। अहिले तपाईँकै सिको गरेर उति बेला टेलिभिजनमा रहेको रवि लामिछानेलाई आदर्श पात्र मानेर आफै प्रहरी आफै न्यायाधीश बन्ने सञ्चारकर्मीहरूको कमी छैन। गृहमन्त्रीज्यू, सञ्चारकर्मी सञ्चारकर्मी जस्तै हुनुपर्छ, ऊ प्रहरी र न्यायाधीश बन्न खोज्नु हुँदैन भन्ने म मान्यता राख्छु। त्यसैले अहिले सहकारीका विषयमा आएका समाचारकै आधारमा तपाईँ पुरापुर दोषी हो र तपाईँ गलत नै हो म भन्दिनँ, तर के चाहिँ भन्छु भने तपाईँका विषयमा यति धेरै विषयहरू सार्वजनिक भएपछि तपाईँले सोच्नै पर्छ। आक्रोशका शब्द सामाजिक सञ्जालमा पोखेर बस्नुभन्दा म अहिले सञ्चारकर्मी र अर्को कोही गृहमन्त्री भएको भए म के गर्दो हुँ भनेर घोत्लिनुपर्छ। गृहमन्त्रीज्यू, मैले चलाउने सिधा कुरा जनतासँग कार्यक्रममा प्रस्तोता रवि लामिछाने कसरी प्रस्तुत हुन्थे होला भनेर बुझ्नुपर्छ। देशमा सभ्य सुसंस्कृत
र वैकल्पिक राजनीतिलाई अघि बढाउँछु भनेर तपाईँ राजनीतिमा हाम फालेको मान्छे। यति धेरै प्रश्न उठेपछि केही समय कुर्सीबाट बाहिर बसेर मेरा बारेमा जे जे छानबिन गर्ने हो लौ गर भन्दा तपाईँको के बिग्रिन्छ? तपाईँको कुनै गल्ती छैन भने तपाईँका लाखौँ समर्थकका बिचमा तपाईँलाई कोही कसैले कसरी फसाउन सक्छ? माननीय गृहमन्त्रीज्यू, तपाईँलाई लागेको आरोपका बिचमा तपाईँ गृहमन्त्रीको कुर्सीमा बसिरहँदा तपाईँको उचाइ बढ्दै बढ्दैन। पार्टी सभापति नै काण्डै काण्डमा मुछिएको छ भनेर भन्दै गर्दा तपाईँको पार्टी राष्ट्रपाको लोकप्रियता चुनिँदैन, बरु तपाईँले लौ ममाथि छानबिन गर भनेर हात उठाउँदा तपाईँको नैतिकता चुलिन्छ। तपाईँमाथि सार्वजनिक रूपमा लगाइएका आरोपहरू मिथ्या प्रमाणित भए भने आरोप लगाउनेहरूको शिर निहुरिन्छ, तपाईँको पार्टीको लोकप्रियता बढ्छ। तपाईँले लौ ममाथि छानबिन गर भनेर हात उठाउँदा र केही समय गृहमन्त्री पदमा नबस्दा तपाईँलाई र तपाईँको पार्टीलाई के क्षति हुन्छ? लु भन्नुहोस् त, केही समय तपाईँ गृहमन्त्रीको पदमा नबस्दा पक्कै आकाश खस्दैन, धरती पक्कै फाट्दैन, तपाईँको पार्टीसँग भएका संसदका 21 सिट कोही कसैले खोसेर लाँदैन, बर्बाद त्यस्तो केही हुँदैन गृहमन्त्रीज्यू। बरु छानबिनबाट तपाईँ निर्दोष नै ठहरिनु भयो भने त्यसले तपाईँको नैतिकता चुल्याउँछ र तपाईँलाई नैतिकवान नेता बनाउँछ। गृहमन्त्रीज्यू, तपाईँलाई भन्नै पर्दैन नेपाली राजनीतिमा नैतिकताको खडेरी छ। कुर्सीमा पुगेपछि टाँसिरहन लाग्ने रोग नेपालका अधिकांश नेताहरूमा छ। नैतिकताका जतिसुकै प्रश्न उठे पनि दुई पैसे दाँत निच्च देखाएर हरेक कुरा पचाइरहने त्यो कुसंस्कार छ। कम्तीमा तपाईँ अपवाद बनिदिनुहोस्। तपाईँको हिजोको सञ्चार कर्मतिर एकपटक फर्किएर हेर्नुहोस् र सोच्नुहोस्, हैट, अहिले गृहमन्त्रीको यो कुर्सीमा अर्को कोही भएको भए मैले के गर्दो हुँ, के भन्दो हुँ? हवस् त गृहमन्त्रीज्यू, यो खुल्ला भिडियो पत्र हेरिदिनु भयो, सुनिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँलाई पठाउनु पर्ने यस्ता खुला भिडियो पत्रहरू धेरै छन्, अरू पत्र बिस्तारै प्रेषित गर्दै गर्छु। थाहा छ, यति बोले बापत अब मैले तपाईँका धेरै ब्लाइन्ड सपोर्टर्सको गाली खानुपर्छ, तर त्यसका लागि तयार छु। मात्र यति हो, तपाईँका समर्थकको गाली मैले मेरा परिवारसँग बसेर हेर्न मिल्ने भइदिए हुन्थ्यो, अति अश्लील शब्द देख्न नपरे हुन्थ्यो। साना नानी बाबुको हातमा मोबाइल हुन्छ गृहमन्त्रीज्यू, कमेन्ट हेर्दै जाँदा तपाईँका समर्थकहरूको अश्लील शब्द ती साना नानी बाबुले देखे र यो भनेको के हो भनेर सोधेँ भने मैले के जवाफ दिने? त्यसैले मिल्छ भने तपाईँले आफ्ना पार्टीका नेता कार्यकर्ता शुभेच्छुक र समर्थकलाई सामाजिक सञ्जालमा कोही कसैको आलोचना गर्दा अति अश्लील शब्द प्रयोग नगर्न भन्नुहोस् न ल। गुल्लक रविदाई लेख्नेहरूले यी र यस्ता भिडियोमा तपाईँको थोरै मात्रै आलोचना गर्दा हामीलाई मन परी लेखिदिन्छन्। नपत्याए गृहमन्त्रीज्यू, कमेन्टहरू पढ्नुहोला। धेरै धेरै धन्यवाद, नमस्कार।